So yes guys, as per the plan चाहिँ हाम्रो आज पनि क्याम्पिङ बस्ने छ। आज कस्तो भइरहेछ दाइ? आफैलाई त पानी लाग्छ। सो हाम्रो दाउरा कलेक्सन भइरहेछ, तलबाट ल्याएन, अब यता यता हेरेर गरिरहेछौँ। भ्यू यस्तो दामी छ। सी यो दाउराहरू अब कलेक्ट गरौँ। सो हाम्रो चटपटे रेडी भयो विथ दिस अमेजिङ भ्यू। मर्निङ पिपल, अहिले त्यस्तो कति बजे भाइ? 11:30 बजे भएछ। उठ्नु त यताको खोलिदिए, हावा आइरहेको थियो मजाले। यता टक्क भ्यू छ अगाडि, त्यो भ्यू अगाडि छ। जाडो भयो त बेलुका, यो यताउता ओछ्यायो, ढाडु ओछ्यायो, खासै जाडो भएन। त्यसपछि त्यहाँ बच्चाहरू छ, दामी। भाइको टाउको दुखेर भाइ सुतिरहेछ। म चाहिँ यहाँ हल्का दाउरा कम छ, दाउरा काटौँ भनेर खोपेरी चाहिँ लिएर आएको थिएँ। बेलुकासम्म आए चाहिँ कहाँ उठ्यो गइहाल्ने टाइपको होइन क्या, चिलमा बस्यो। अनि त्यसपछि बिस्तारै जाने हो कि घर आनन्दले है। टेन्ट त्यहाँ छ, सिधै भ्यू। तल पनि मान्छेहरू छ। सो यस गाइस, एज पर द प्लान चाहिँ हाम्रो आज पनि क्याम्पिङ बस्ने छ। आज 2-3जना केटाहरू अझै जोइन गर्छ होला। अनि हामी लोकेसन चाहिँ चेन्ज गर्छौँ, मान्छेहरू आइरहन्छ। अनि त्यसपछि यहाँ हामी अब म यो आगो बाल्नु ल, भाइ खाजा लिन गइरहेको छ। मासु छ, मासु के खाने भनेर बट पोलेर खाउँ त्यसलाई। पानी सकिरहेको थियो, छौडा मात्रै ल्याएको, लास्ट एउटा बाँकी छ। अनि केही खाजा खाऊँ, त्यतिखेरसम्म केटाहरू पनि फिक्स गरेर आउँदै गर्छन् होला। उनीहरूले बाँकीको दाउराहरू लिएर आउँछ। जस वेस्ट अफ नहोस्, जस्तो क्याम्प आउने बेला खर्चहरू भइरहेको हुन्छ, 6-7 हजार खर्च हुन्छ। त्यो एक दिनमा नसकौँ न भन्ने हो कि, त्यसलाई नै कन्टिन्यू गरौँ। अनि सामानहरू किनिसकेको छ अलरेडी, म्याट्रेस यताउता, त्यसमा खर्च भयो भने त्यही कुरालाई 2 दिन जति युज गरौँ न। आज बस्यो भोलि फर्किने पाराले नजाऊँ भन्ने चाहिँ मेरो। सो माथि हेर्दाखेरि पानी पला जस्तो पनि छ, बेस्ट वेदर। ल अब आगो बाल्न सुरु गरौँ, झारहरू काट्नुपर्छ। यो यो भएको जति जुन फोहोरहरू छ नि, त्यो चाहिँ आगोमै जलाइदिनु होला, पछि रिसाइकल गर्ने युज भयो नि त नि। जुन यो दाउरा छ नि, यो दाउरा त्यो तपाईँहरूले कोइला भएर अब युज गर्न नमिल्ने देख्नुहुन्छ नि, तर यसलाई अझै रिसाइकल गर्न मिल्छ क्या। बुढो दाउराहरू कसरी भन्दाखेरि यसको भित्र जुन ब्राउन कलरको देख्नु भइरहेछ यो अझै जलाएको छैन क्या, माथि कोइलाहरू मात्रै थुप्रेको। यसलाई निकालेर तपाईँहरूले इभन यसलाई पनि युज गर्न सक्नुहुन्छ कोइलको हिसाबले। तर आगै चाहिएको छ भने चाहिँ मैले त्यो सबै निकालिदिएँ, अनि यसलाई माथिबाट दिएँ, जुनले चाहिँ फ्लेम अलि मजाले क्याच गर्छ। सही, अब बल्यो नि त नि आगो। यसलाई चाहिँ म रेडी गरिदिन्छु अहिले एकछिनको लागि, जे सर्भाइभ गर्न सकिन्छ यति भए चाहिँ। सो यस्तो युज गरेको दाउराहरू छ भने पनि तपाईँहरूले रिसाइकल गर्न सक्नुहुन्छ है। सो गाइस, अब चाहिँ हामी यो भाँडा धुन लगाएको, अनि अब कफी खान्छौँ सुरुमा। अनि त्यसपछि आज हामी यहीँ बस्ने प्लान फिक्स भयो होइन। सो कफी खाने, त्यसपछि चाउचाउ लिएर आएको छ। अब ब्रेकफास्ट खानु पऱ्यो, पानीहरू लिएर आइहाल्यो। मलाई वाइल्ड लाइफ एकदमै धेरै मनपर्छ है। सो यो क्याम्प यताउता, बोनफायर, लाइक एकदमै चिल लाग्छ कि यो भाइब चाहिँ। अब तपाईँहरूको आफ्नो प्रेफरेन्स हुन्छ। मलाई चाहिँ यो भाइब एकदमै मनपर्छ। विकेन्डमा वान्स इन अ मन्थ यसरी नै बस्नु, एक्सेप्ट क्लबिङ यता अलिक राम्रो लाग्दैन। मलाई चाहिँ यो भाइब मनपर्छ। सो धेरै चार्ज गर्दिनँ, भाइले मोबाइल चार्जमा छोडिदिएर आइदिएको छ पसलमा। भाडामा छु सोची खाउँ है। अहिले हेर, यो साबुन नल्याएको है जो खानु झनै लुगा धुने साबुन चाहिँ लिएर आएको मैले। सो गाइस, अब चाहिँ हाम्रो चाउचाउ पाक्दैछ, अनि अन्डा हामीले बनाइसक्यो है। सो बबाल रमाइलो हुन्छ। मान्छेहरूले आएर हामीलाई यहाँ टेन्ट यत्रो गाडिदिएको, डेन्जर हेरिरहेछन् भने मतलबै भएन है हामीलाई त भाइ। हेर जोइन गर्दैछ। अब मोबाइलको चार्ज राख्नुपर्छ। यति खाएपछि म लोकेसन हेर्न जान्छु, भाइले ठाउँ हेर्छ। अनि त्यसपछि हामी आज टेन्ट सार्छौँ, एउटै लोकेसनमा बस्नु झ्याउ हुन्छ क्या, डिफ्रेन्ट लिनुपर्छ। आज जङ्गलको बिचमा बस्ने हो। चाउचाउ पाक्दैछ, यति खाउँ लिप्प। सो हाम्रो चाउचाउ रेडी भइसक्यो है। ल भाइ हानिदियो है।
हामी चाहिँ भ्यूको मजा लिनु ल। यति धेरै मान्छे छन् आज, शनिबार भएर नि होला। यता जङ्गलभरि छन्, कोही त्यहाँ बसिरहेछन् डाँडामा। सो दामी चाहिँ इन्जोइङ द भ्यू विथ चाउ नुडल्स एन्ड कोक। हामीले खाएको जति चाहिँ सबै बोतलहरू जलाइदिइसक्यौँ, प्लास्टिक्सहरू जलाइदिइसक्यौँ। अनि यो 10 पोइन्ट डिस्मेन्टल हुँदैछ। अब यो चाहिँ अरूहरूको फोहोर हो होइन, फोहोर चाहिँ नगरौँ गाइज। यस्तो फोहोर चाहिँ हेर, यस्तो राम्रो इन्भाइरोमेन्ट। त्यहाँ हेर फोहोरहरू, यहाँ हेर मान्छे बस्छन् फोहोर गर्छन् है। क्लिन चाहिँ गर्दिनँ इन्भाइरोमेन्ट, आएर फेरि बस्नुपर्छ। So hey guys, before continuing to the video, I'd like to tell you about an interesting app where you can get the perfect results of your favorite team, for instance football, cricket or any kind. र त्यो एपको नाम चाहिँ 1xbet। 1xbet यस्तो एप हो कि जहाँ तपाईँहरूले हरेक क्रिकेट टिम, फुटबल टिमको म्याचहरूको रिजल्ट्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई तपाईँहरूको फेभरेट टिमको रिजल्ट्सहरू हेर्न मन छ भने चाहिँ तपाईँहरू 1xbetको साइट गुगलमा गएर मेरो प्रोमो कोड युज गर्नु। सो इफ यु आर गेटिङ बिग क्युरियोसिटी अबाउट द रिजल्ट्स अफ यर फेभरेट टिम, जस्ट गो टु द एप एन्ड वाच द रिजल्ट्स। हरि अप गाइज। सो दाइहरू नआउने भयो, अनि हामी चाहिँ माथि तारेभिर जाँदैछौँ। पावर ब्याङ्क धेरै चार्ज छैन, जति माथि गएर हानौँ ल। सो अब सिधै माथि गएपछि भिडियो बनाउँछु। आज तारेभिर दाइ अगाडि गइसक्नु भयो, पुरै जङ्गलै जङ्गल। कस्तो भइरहेछ दाइ? आफैलाई त पानी लाग्छ। कस्तो साइलेन्सर अड्क्यो हो। दामी सो हाम्रो दाउरा कलेक्सन भइरहेछ, तलबाट ल्याएन। अब यता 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 हेरेर गरिरहेछन्। भ्यू यस्तो दामी छ। यो दाउराहरू अब कलेक्ट गरौँ, अनि त्यसपछि बवाल हुन्छ। यो चाहिँ डे टु क्याम्पिङको छ यो। हिजोको जसरी आज धेरै चार्जै छैन। यो पावर ब्याङ्क फुल निल्छ, त्यो पावर ब्याङ्कमा 14% मात्रै छ। अब चार्ज भनेको 13%ले टिकाउनु छ। मेरो मोबाइलमा 50% चार्ज हो। आज धेरै मोबाइल चलाइन्न गाइज। आजको फुटेज एकदमै रेयर आउँछ, बट हिजो क्याम्पिङ गएदेखि हुन्छ नि त्यो राति सुत्दा जुन रमाइलो हुन्छ, त्यो पिसफुल इन्भाइरोमेन्ट के हावा सर बगेको होइन, चट्ट रुखहरूको आवाज क्या सही लाग्ने कि। क्याम्पिङ इज फन गाइस, बट यु हेभ टु बी यहाँ चाहिँ भोलि चाहिँ ल्याउनुहोस् भनेर मिलाएर गरिरहेको छु। एउटा प्लेट यहीँ राख्दिउँ। ओके सो गाइस, अब हामीले चाहिँ पुरै दाउरा बालिदिएको। हामीले 500मा त्यो दाउरा किनेर आयौँ। देख्दैन होला, यति दाउराको 500 लियो यहीँको रिसोर्टबाट। यहाँ चाहिँ चितुवा धेरै लाग्छ अरे होइन। सो ओके, के पऱ्यो भने नम्बर लिएको छु, कल गर्नुपर्छ। चितुवा जनावरहरूले केही गर्दैन क्या, हामीले उनीहरूलाई नचलाएको हुन्छ। र हामी मेन कुरा डराउनु पर्ने मान्छेहरूसँग। अघि जाँड खाएर 5-6 जना आइरहेको थियो है, गीत बजाउँदै आफ्नै धुनमा बस्थ्यो हामी। सो यस्तो हुन्छ भने चाहिँ नम्बर लिएर आएको त्यहाँ रिजोर्टको लोकलहरू हो। हामी केही पऱ्यो भने चाहिँ सपोर्टमा आइहाल्छ नि, हामी त आफ्नो धुनमा बस्ने। सो यस्तो छ हाम्रो एरिया। बाइक कस्तो लागिरहेछ? दाउरा धेरै नभएर यो सब हामीले खोजेको दाउरा हो, अनि पुग्दैन जस्तो लाग्यो। रात त यस्तो चिसो हुन्छ। माथि जुन छ भर्खरै 9 बजिरहेको छ, अनि यहाँ दाउराहरू लिएर आयो। अब यसले हामीलाई इनफ पुग्छ। यो सिङ्गै छ, यसले नै पुग्छ। सो स्कुटरको लाइट युज गरिरहेछौँ। सो यो टेन्ट त्यहाँ छ, बबालो। मासु हानिदिनु लाग्को। अब यसलाई पेस्टहरू हालेर चट्ट मेरिनेट गर्ने। चट्ट आगो बलिरहेछ, आगो दाउराहरूको पनि बालिदिने। यो चाहिँ सुत्ने बेला छोडिदिनुपर्छ यत्तिकै।
बलिरहेको छ सही हो त्यो मेरिनेट भयो मासु चित्त आउँछ अरे मेरो चाहिँ आँखा यताउता मात्रै गइरहेछ अघिदेखि मतलब भएन है भाइ त्यो चितुवा भने हामी मान्छे हो सो गाइज अब चाहिँ चटपटे बनाउनु लाग्यो बिहानदेखि केही खाएको छैन हामीले अघि त्यहाँ रिजोर्टमा केक चाहिँ खायो है केक दियो एकजनाले पावर ब्याङ्कहरू चार्जमा राखेको छु त्यहीँ 2 घन्टापछि जाँदाखेरि बेस्ट हुन्छ पावर ब्याङ्क चार्ज हुनु पऱ्यो अनि त्यसपछि चटपटे खाएकै अब यो कोइला बन्छ है यसको अनि त्यसपछि मासु पोल्न सुरु गर्नुपर्छ चटपटे सो हाम्रो चटपटे रेडी भयो विथ दिस अमेजिङ भ्यू अब चटपटे खाइदिउँ है दामी पाराले के छ भाइ सही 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 हो अब हामी बार्बिक्यूको लागि मासु पनि पोल्न सुरु गर्छौँ मासु चाहिँ अलमोस्ट रेडी है सही छ चाहिँ हाम्रो चन्द्रमामा हराउनु भइसक्यो टेन्ट यहाँ छ